नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। चीन र भारत नेपालसँग सीमाना जोडिएको दुई छिमेकी मुलुक हुन्। नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहले भने जस्तै यी दुई ठूला राष्ट्रको बीचमा दुई ढुङ्गाको तरुल भएर रहेको छ हाम्रो मुलुक। सकारात्मक रूपले सोच्दा वरिपरि उदयमान शक्तिशाली देशले घेरिएको एउटा सुन्दर र सुरक्षित देश हुनुपर्थ्यो नेपाल। तर छिमेकी नै असल नपर्नु र सोही अनुसार आफूले ट्याकल गर्न नसक्दा दुई ढुङ्गा बीच पिसिएको मुलुक बन्ने संघारमा पुगेको छ नेपाल। आए दिन सीमामा दादागिरी, सीमा अतिक्रमण हुँदा सीमावर्ती सुरक्षामा खटिएका नेपाली सुरक्षाकर्मीहरूमाथि नै आक्रमण हुन थालेको छ। शनिबार झापाको सीमावर्ती कचनकवलमा सशस्त्र प्रहरीको पोस्टमा भारतीयले आक्रमण गर्ने दुश्चेष्टा गरेका छन्। कचनकवल गाउँपालिका 1 घेराबारीमा रहेको सशस्त्र प्रहरीको सुरक्षा पोस्टमा भारतीय नागरिकले शनिबार साँझ आक्रमण गरे, जुन 125 नम्बर सीमा स्तम्भ नजिक रहेको नेपाल प्रहरीको पोस्ट हो। घेराबारीको झन्टु गाउँमा रहेको सशस्त्र प्रहरीको सुरक्षा पोस्टमा बिहारको सुरीभिट्टा तर्फबाट 100 जनाको संख्यामा आएका भारतीयहरूले आक्रमण गरेपछि प्रतिकारमा प्रहरीले 2 राउन्ड हवाई फायर गरेको थियो। प्रहरीसँगै नेपाली नागरिक पनि प्रतिकारमा उत्रिएका थिए। आक्रमणबाट सशस्त्र प्रहरीको पोस्टमा क्षति पुगेको छ। यसअघि पनि भारतीय नागरिकले वैशाख 23 गते झापा गाउँपालिकाको 131 सीमा पिलर नजिक खटिएको सशस्त्र प्रहरीको अस्थायी पोस्टमा आक्रमण गरेको थियो। सो घटनामा पनि सशस्त्र प्रहरीले 2 राउन्ड गोली चलाएको थियो। घटना लगत्तै भारतीय पक्षले माफी पनि मागेको थियो। पाँचथरको फालेलुङ गाउँपालिका 6 आहालेमा नेपाल भारत सीमा भन्दा झण्डै 100 मिटर टाढा नेपालले आफ्नो भूमिमा भौतिक संरचना निर्माण गर्न लागेका बेला भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध गरेको जनाएको हो। उक्त स्थानमा आहालगैरी कबुलियत वन समूहले बहुजातीय संग्रहालय बनाउन लागेको थियो। सो समूहले निर्माण गर्न लागेको संग्रहालय क्षेत्र आफ्नो भूभागमा पर्ने झुटो दावी एसएसबीले गरेको छ। फालेलुङ गाउँपालिकाका प्रवक्ता जीवन कुमार राईका अनुसार उपभोक्ता समितिले भारतीय पक्षले अवरोध गरेको गुनासो गरेपछि सो गाउँपालिकाका अध्यक्ष सञ्जय कुमार केरुङ तथा सुरक्षाकर्मीको टोली उक्त क्षेत्रमा पुगेको थियो। यस क्रममा भारतीय पक्षले सीमा अतिक्रमण गर्नुका साथै सीमा स्तम्भ समेत गायब पाइएको प्रवक्ता राईले जानकारी दिए। यहाँ भारतीय पक्षले 57 र 4 नम्बरको सीमा स्तम्भ गायब पाइएको उनको भनाइ छ। फालेलुङ 5 का स्थानीय अनुसार यहाँ एसएसबीले दैनिक रूपमा गस्ती गर्नुका साथै नेपालीलाई हिँडडुल र काम गर्न समेत अवरोध गर्दै आएको छ। दैनिक करिब 100 जनाको एसएसबीको टोली यस क्षेत्रमा आउने गरेको छ। सीमा क्षेत्रमा 2 होटल समेत रहेका छन्। एसएसबीले होटल सञ्चालकलाई उक्त क्षेत्र भारतीय भूभागमा परेको भन्दै मनोवैज्ञानिक दबाब दिने गरेको स्थानीयको भनाइ छ। भारतीय पक्षले जारी गरेको नयाँ नक्सामा सीमा भन्दा करिब 100 मिटर भन्दा बढी क्षेत्र अतिक्रमण गरेको पाइएको छ। जनप्रतिनिधिले एसएसबीका स्थानीय कमान्डरसँग संवाद समेत गरेका थिए। यस क्रममा भारतीय पक्षले नयाँ नक्सा अनुसार उक्त क्षेत्र भारतमा परेकाले भौतिक संरचना निर्माणमा रोक्न माथिको आदेश आएको बताएको थियो। भारतीय पक्षले नेपाली भूमि अतिक्रमण गरेपछि फालेलुङ गाउँपालिकाले यस विषयमा पहल गर्न जिल्ला प्रशासन कार्यालयमा पत्र पठाएको छ। पत्र प्राप्त भएपछि सीमा मिचिएको तथा नेपाली भूभाग अतिक्रमण भएको विषय स्थलगत अवलोकन गर्न डिभिजन वन कार्यालयको टोली उक्त क्षेत्रमा पठाइएको प्रमुख जिल्ला अधिकारी अर्जुन कुमार शर्माले जानकारी दिएका छन्। साथै सीमा अतिक्रमण सम्बन्धी सूचना गृह मन्त्रालयमा समेत पठाइएको उनले जानकारी दिए। भारतीयले आक्रमण गरेको उक्त क्षेत्र पाँचथर, इलाम र झापाको पश्चिम बंगाल राज्यको सीमामा पर्दछ। पाँचथरमा भारतसँग करिब 45 किलोमिटर सीमा क्षेत्र रहेको छ। पछिल्लो पटक कोभिड-19 को संक्रमणमा रोकथामका लागि सीमा क्षेत्रबाट हुने आवत जावत रोक्ने सशस्त्र प्रहरी बल सीमा क्षेत्रमा पुगेपछि भारतीय पक्षले नयाँ विवाद सिर्जना गरेका छन्। जबरजस्ती भारतले नक्सामा पारेको नेपाली भूभागमाथि कब्जा जमाउन र अधिकार जटाउन भारतीय पक्षको यो योजना नै भएको स्थानीयको बुझाइ छ। यसरी पटक पटक कहिले नेपाली सुरक्षाकर्मीमाथि त कहिले नेपाली जनतामाथि भारतीय नागरिक तथा भारतीय सुरक्षाकर्मीहरूले आक्रमणको शैलीमा दादागिरी देखाउँदै आएका छन्। सीमामा बसेका नेपालीहरूको घरभित्रै पसेर भारतीयहरूले गुण्डागर्दी गरेको समाचारहरू आइ नै रहन्छन्। सीमावर्ती नेपाली गाउँमा भारतीय प्रहरी बकैदा युनिफर्ममा हतियार सहित प्रवेश गरेर आतंक मचाउने गर्छन्। त्यसको समाचार पनि बन्छन्, तर हाम्रो सरकार उफसम्म गर्दैन। पाँचथरमा भएको यो घटना प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङदेलले भारतीय नागरिकको आक्रमणको विरोध गरेका छन्, तर सरकारको तर्फबाट यसमा कुनै अब्जेक्सन आएको जानकारी छैन।
लिपुलेकको विवाद त उत्कर्षमै पुगेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा यसबारे खबरहरू आइरहेका छन्। नेपालले वार्ताको प्रयास गर्ने, भारतले आलटाल गर्ने र कहिले सम्बन्धित क्षेत्रको मुख्यमन्त्री वा स्थानीय नेताहरूका मुखबाट त कहिले भारतीय सेना प्रमुखबाट लिपुलेक भारतको भएको दावी गर्न लगाउने कार्य गर्दै आएको छ। पछिल्लो पटक भारतका सेना प्रमुखले लिपुलेक बारे दिएको अभिव्यक्तिलाई विज्ञहरूले भारतले बलपूर्वक भए पनि लिपुलेक कब्जा गर्ने संकेत गरेको बताउने गरेका छन्। कतै अभिव्यक्ति दिएरै थर्काउने, कतै फौजे आएर नेपालीमाथि आक्रमण गर्ने भारतीय दादागिरीको अन्त्य गरिनुपर्छ। असल छिमेकी, रोटीबेटीको सम्बन्ध, सभ्यता संस्कृतिको सम्बन्ध भन्ने अनि मौका पायो कि उछित्तो काट्ने भारतीय हेपा प्रविधिको अन्त्य गरिनुपर्छ। भारतीय सेना अध्यक्षले योजना बनाउँदै गर्दा र हाम्रो भूमिमा सडक बनाएर उक्साहाटमा लागे नेपाल भनेर विष बमन गरिरहँदा उनले बिर्सिए हजारौं नेपालीले उनको ज्यान बचाइरहेका छन्। उनले बोल्दै गर्दा कुनै पनि हेक्का राखेका छैनन् कि उनको यो अभिव्यक्तिले उनको र उनको देशको सुरक्षा गरिरहेको एक नेपाली युवाको मनमा कस्तो ज्वार भाटा उत्पन्न हुन्छ भन्ने विषय। उनको सेनामा रहेका गोर्खाली कर्मवीरहरू सीमा छाडेर सेना अध्यक्षतर्फ फर्किने वातावरण उनले बनाउनु हुँदैन। हाम्रो भूमि जबरजस्ती कब्जा गरेर प्रमाणको नाममा एक सिंहको सुत्लो समेत प्रस्तुत गर्न नसक्ने वार्ताको अपिल बहानाबाजीमा नकार्दै जानाले यस्तो अभिव्यक्ति दिनु बच्चाले ओछ्यान भिजाएपछिको न्यानो मात्रै हो र यो क्षणिक छ। यसलाई बेलैमा नसोच्याए कुनै पनि बेला भारतका लागि प्रत्युत्पादन नहोला भन्न सकिन्न। छिमेकी फरक हैसियतका हुन सक्छन्, तर एक अर्काका लागि दुवैको अस्तित्व समान हुन्छ। हैसियत फरक होला, त्यो परिवर्तनशील छ, तर पहिचान र स्वाधीनता हाम्रो अडिग छ। दक्षिणको छिमेकीले जबरजस्ती सीमा स्तम्भ गायब गर्दै कतिपय ठाउँमा देखादेखि नेपाली सीमा खुम्च्याउँदै लगेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै नेपाली भूभागमा उसको गिद्धे दृष्टि परेको छ। उत्तरको छिमेकी लिपुलेक लगायतको क्षेत्रमा स्वयं आफू जोडिए पनि मौन बसिदिएर नेपाललाई असहयोग गरिरहेको छ। खेतीबारी साट्न सकिन्छ, बसाई पनि सर्न सकिन्छ। धेरै कुराहरू आफूलाई चित्त बुझेन भने अरू विकल्पहरू पनि खोज्न सकिन्छ, तर छिमेकी देश न साट्न सकिन्छ न त त्याग्न सकिन्छ। फेरि हाम्रो जस्तो भूपरिवेष्टित देश छिमेकीको तुलनामा शक्ति, अर्थ, भूगोल, जनसङ्ख्या, विकासमा निकै पछाडि परेको देशले छिमेकीलाई बेवास्ता गर्न पनि नसकिने न त उनीहरूको दादागिरी सहन सकिने। भनिन्छ आगो पनि नझोसी बल्दैन। अलिअलि त जसको पनि छिमेकीसँग ठाकठुक पर्छ, तर दुई देश बीच भएको सीमा सन्धि विपरीत गएर अर्काको मुलुकमा सेना राखेर सडक बनाएर खोला, पहाड, समथर हजारौं किलोमिटर जमिन अकुपाई गरेर भारतले बलमिचाइ गरिरहेको छ। आफैले मनगढन्ते कोरेको नक्साको भरमा नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्मकै भूभाग अतिक्रमण गर्ने, सजिलै नभेटे आक्रमण गर्ने असल छिमेकी हुनै सक्दैन। भारतको मुखमा राम राम, बगलीमा छुरा बोक्ने प्रवृत्ति उदाङ्गिएको छ, तर माथि माथि सरकार प्रमुखहरू केही नभए जस्तो गरी सद्भावका कुरा गर्ने, तल जमिनमा जनताले आफ्नै खेतीबारी बचाउन रगत बगाउनु पर्ने यो कस्तो व्यवहार हो? भारतको यो व्यवहारले देशको भूभाग त गुम्ने खतरा छ नै, बेला बेला आक्रमण गर्दा नेपाली जनताले ज्यानै गुमाउनु पर्ने अवस्था छ। अब त सीमामा बस्नेलाई समेत सधैँ त्रासमा बाँच्नुपर्ने अवस्था सृजना भएको छ। त्यसैले सम्पूर्ण नेपाली जनताको तर्फबाट यो समस्याको हल नेपाल सरकारले तुरुन्त निकाल्नुपर्छ। यो देश र जनताको जीव धनसँगै नेपाल र नेपालीको स्वाभिमान बचाउन नेपाल सरकार कहिल्यै नचुकोस्, कहिल्यै नथाकोस्। यसमा तपाईको धारणा के छ कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पूरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ। तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन। यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्। अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाछ्यु गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्। यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।